गतसार पाँच गते प्रतिनिधि सभामा सांसद स्वर्णिम वाग्लेले सरकारको प्रशासनिक गर्थ खर्च घटाउन नेपाली सेनाको संख्या कटौती गर्नुपर्ने प्रस्ताव अघि सारे त्यसपछि सैन्य संख्या कटौतीको विषयमा धेरैतिर बहस भइरहेको छ यो बहस यस्तो बेला सतहमा आएको छ जति बेला रुस युक्रेनलाई आफ्नो भूमिमा मिसाउन युद्धरत छिमेकी चीन पनि ताइवान टापुलाई पूर्णत ता आफूमा विलय गराउन चाहन्छ सिक्किमलाई गाभेको दक्षिणी छिमेकी भारत अहिले पनि रुसको विस्तारवादी कदममा कुटनीतिक साथ दिइरहेको छ अर्कातर्फ भने श्रीलङ्काले आर्थिक मन्दीबाट बाहिर आउन ठूलो परिमाणमा सेना कटौती गर्ने प्रयास थालेको छ यस्ता भिन्न भिन्न विश्व परिवेशका बीच नेपालमा सेना

यतिखेर भइरहेको छ आन्तरिक द्वन्द झण्डै दुई दशक अघि नै समाधान भइसकेको र बाह्य सुरक्षा जोखिम न्यून रहेको भन्दै समाजको एउटा पक्ष सेनाको आकार घटाउनु पर्ने विचार राख्छ अर्थशास्त्रीहरूले श्रीलङ्काको उदाहरण दिँदै सेनाको संख्या घटाउन भनिरहेका छन् श्रीलङ्काले अर्को वर्षको अन्त्यसम्म सेनाको संख्या दुई तिहाई भन्दा धेरैले घटाउने त भनेको छ तर त्यसपछि पनि उसँग एक लाख सेना बाँकी नै हुनेछ नेपालमा पनि एकै वर्षमा झन्डै पाँच खर्ब वित्तीय घाटा बेहोरिरहेको सरकारले सेनाको सङ्ख्या घटाएर खर्च कटौती गर्नुपर्ने बहसको मुख्य तर्क छ अब यो सेक्युरिटी फोर्सेस लगायत हाम्रो ब्युरोक्रेसीको आकारबारे पनि राजनीतिक सहमति नै गरेर चाहिँ हामीले ठुलै अप्रिय नै सही एउटा कदम चालेनौँ भने हामी दुर्घटना उन्मुख छौँ द्वन्द्व अगाडि पैँतालिस हजारको सेनालाई नब्बे हजार, सेना हजार पुर्याइयो श्रीलङ्काले धान्न नसकेर एकैचोटि एक, एक तिहाईमा चाहिँ काट्यो भनेर गत समाचार आएपछि मैले पनि पब्लिकली यसबारेमा हामीले पनि रिफर्म सुरु गर्ने हो कि भने त्यसैले बाहिरबाट संवेदनशील मानिए पनि गएर एउटा कन्स्ट्रक्टिभ डायलग गर्यौँ भने यसमा पनि एउटा वे आउट निस्कन्छ र सुधारका बाटाहरू सुरक्षा निकायहरूबाट पनि आउँछ हाम्रो देशको स्वार्थ रक्षा गर्न नसक्ने रक्षा मन्त्रालयलाई यति धेरै असी हजार कि नब्बे हजार कति सेना चाहिन्छ कि चाहिँदैन पुनरावलोकन गरौँ हाम्रो देशभित्र अहिले लडाइँ छैन अनि छिमेकीबाट लडाइँ हुने सम्भावना देखिँदैन दे भइहाले पनि हामी टिक्न सक्ने अवस्था देखिँदैन दे सीमा सुरक्षा गर्नको लागि राम्रोसँग यसले कम्युनिकेट पनि गर्न सक्दैन सुरक्षा गर्ने त परै परिजाओस् भनेदेखि यस्तो मन्त्रालयलाई पाल्ने कि नपाल्ने असी नब्बे हजार सेना हामीलाई चाहिन्छ कि चाहिँदैन अहिले संसारमा सुरक्षा जोखिमका स्वरूपहरू फेरिएका छन् शक्ति राष्ट्रहरू सेनाको संख्या घटाउने तर सेनालाई तालिम र अत्यन्त मारक हतियारले सुसज्जित गर्ने रणनीतिमा छन् पश्चिमा देशहरूले पछिल्ला तीन दशकमा सेनाको संख्या पैँसठी प्रतिशतसम्म कटौती गरेका छन् तर अमेरिका फ्रान्स बेलायत जस्ता सेनाको संख्या घटाउने देशहरूको सैन्य खर्च अहिले पनि बढिरहेको छ चालु आर्थिक वर्षका लागि सरकारले रक्षा बजेटमा सन्ताउन्न अर्ब तीस करोड त्रिचालिस लाख विनियोजन गरेको छ यो कुल बजेटको तीन दशमलव दुई सात प्रतिशत हो तर सेनाको बजेटमध्ये असाध्यै ठुलो हिस्सा तलब भत्ता राशन र पोसाकमै खर्च हुन्छ सेनाको सङ्ख्या बढी हुँदा अवकाश प्राप्त सैनिकलाई दिनुपर्ने पेन्सन जस्ता दीर्घकालीन दायित्वको भारी सरकारमाथि थपिँदै गएको छ त्यसैले गरिब मुलुक नेपालले यति ठूलो दायित्व सञ्चित फौजमाथि लगानी गरिरहनु कति जायज हो भन्ने प्रश्न उठाइरहेका छन् तर सरकारले भने सैन्य सङ्ख्या पर्ने औचित्य नदेखेको जवाफ दिएको छ हाम्रो मुलुकको भौगोलिक अवस्था र विघटताका साथै राष्ट्रिय आवश्यकता र अन्तर्राष्ट्रिय परिवेश समेतका आधारमा नेपाली सेनाको सङ्ख्या निर्धारण हुने भएकोले नेपाली सेनाको सङ्ख्यालाई हामीले निर्पेक्ष रूपमा हेरिनुहुन्न भन्ने लाग्दछ त्यसैले हाम्रो नेपाली सेनाको सङ्ख्या हामीले उसलाई दिएको जिम्मेवारी बहुप्रकृतिका विभिन्न जिम्मेवारीलाई जोडेर हेर्दा हुन्छ भन्ने गर्न चाहन्छु सैनिक प्रवक्ता कृष्ण प्रसाद भण्डारीले नेपाली सेना स्थापना कालदेखि नै ने, राजनैतिक नेतृत्वको सहयोगी भूमिकामा रहेको र भविष्यमा पनि सरकारका निर्णयहरूको पालना गर्ने बताएका छन् तर कतिपय सैन्य अधिकारीहरू सेनाको संख्या कटौतीको विषयलाई सैन्य सङ्गठनमाथिको प्रहारको रूपमा अर्थ्याइरहेका छन् सेनाको आकार कत्रो बनाउने भनेर सरकारले निर्णय गर्न सक्छ तर कतिपय नेता र सांसदले कुनै शक्तिसँग भिड्न सक्दैन टिक्नै सक्दैन भनेर आफ्नै राष्ट्रिय सेनाको मनोबल गिराउने कोसिस गरिरहेको भनेर पनि सैन्य अधिकारीहरूमा असन्तोष देखिएको छ क्यामेरामा योगेश लामाका साथ विनय बन्जारा ग्यालेक्सी फोके काठमाडौँ सरकारले दुई हजार छैसठी सालदेखि सेनालाई बङ्करबाट ब्यारेकमा सार्ने योजना अघि बढाएको थियो त्यसका लागि झन्डै छ हजार संरचना बनाउनु पर्ने भए पनि बितेका चौध वर्षमा सैतिस सय स्वै हाराहारी मात्रै संरचना बनेका छन् यसले रक्षा बजेट कटौती गर्ने सांसदहरूको दृष्टिकोणमाथि व्यङ्गे गर्छ हात हतियार आधुनिक उपकरणमा नेपाली सेना निकै कमजोर देखिन्छ यही कारण राष्ट्रिय सुरक्षाका निम्ति सेनालाई अत्याधुनिक उपकरणले सुसज्जित गर्न नसकुन्जेल ठुलो सङ्ख्यामा सैनिक आवश्यक पर्ने जानकारहरूको भनाइ छ ग्यालेक्सी फोर केसँगको कुराकानीमा नेपाली सेनाका पूर्व सहायक रथी केशरबहादुर भण्डारीले सैनिकको सङ्ख्या कटौती गर्न सकिने भए पनि रक्षा बजेट नै घटाउने प्रस्तावको भने चर्को आलोचना गरेका छन् हाम्रो अस्तित्वको सुरक्षामा अहिले चुनौती आयो त्यो खास गरी बाहिरबाट त्यो अस्तित्वको सुरक्षा र त्यो अस्तित्व जोगाउनको लागि कसले जोगाउने त अब यो बेला यस्तो बेला आउनसक्छ जुन बेला चाहिँ सबै संयन्त्र फेल खाएपछि सेना चाहिँ त्यो जिम्मा लिनुपर्ने सम्भावना प्रबल छ मैले देख्छु किनकि तपाईँको अहिले देशको तिनवटा महत्त्वपूर्ण अङ्ग भनौँ न अब न्याय न्यायालय अब व्यवस्थापिका र चाहिँ नि कार्यपालिका सबै चाहिँ नि अहिले विदेशी आइएनजिओहरूको प्रभावबाट धेरै नै चाहिँ नि यिनीहरू बिथोलिएका छन् नराम्रोसँग बिथोलिएका छन् र यिनीहरूले आफ्नो अस्तित्व जोगाउनै गाह्रो भइसकेका छ अब यी सबै हुँदाहुँदै पनि हाम्रो नेपालको राष्ट्रिय अस्तित्वको कुरा गर्दा नेपाली सेनालाई प्रविधियुक्त र अत्याधुनिक ढङ्गबाट सुसज्जित गर्ने हो भने अध्याधिक ढङ्गबाट भन्दाखेरि मुख्य मुख्यतः तिन चारवटा कुरा पर्छ एउटा यसको चाहिँ नि फायर पावर सेनाको फायर पावर दुई नम्बर सेनाको मोबिलिटी तिन नम्बर सेनालाई कम्युनिकेसन्स र चार नम्बर यसलाई चाहिँ नि लजिस्टिक्सहरू यदि यो चाहिँ नि राम्रोसँग चाहिँ पूर्ति गरिदिने हो भनेदेखि पुऱ्याइदिने हो भने र अत्याधुनिक ढङ्गबाट यसलाई चाहिँ नि सुसज्जित गर्ने हो भने यी यी जो तिन चारवटा फ्याक्टरले चाहिँ नि फोर्स मल्टिप्लायरको काम गर्छ कि त्यही कारण फोर्स धेरै चाहिँदैन त्यस्तो चिजले सूचित गर्यो भने नेपाली सेनालाई त मैले आध दिनै बनाए पनि के पनि फरक पर्छ जस्तो लाग्दैन किनभने आज कुनै दार्चुलामा केही घटना घटेर दुई घन्टामा हामीहरू नेपाली सेना पुगेर त्यहाँ कार्वाही गर्न सक्छौँ भने त्यहाँ राख्नु पनि जरुरी छैन नि त त्यसले गर्दा सङ्ख्या तपाईँले भने अब एडकमा भनेको आध दिनै घटाइदिनु भए पनि के पनि फरक पर्दैन तर यसको हास नै हुनु पऱ्यो कि अब पैसा जोगाउन नेपाली सेनाको सङ्ख्या कटौती गर्ने भन्ने कुरा कहाँ आएर बेल खाँदैन भनेदेखि एउटा त नेपाली सेनाको बजेट हेऱ्यो भने संसारको अरू सेनाको तुलनामा साझै न्यून बजेट छ अब त्यो बजेट पनि छोडिदिऊँ अब बजेटले जति दिन्छ जे जति दिएको छ त्यसको करिब पन्चानब्बे प्रतिशत त तलब भत्ता रासन नसकिन्छ नेपाली सेनालाई पाल्नको लागि नै सकिन्छ किनकि तलब दिनु परिहाल्यो भत्ता राशन खान परिहाल्यो अब चाहिँ बाँकी रहेको चाहिँ आठ दस प्रतिशतले चाहिँ नि यसले तालिम गरोस् कि यसले डेजेसिस पुऱ्याओस् कि गोली गोलीगट्टा किनोस् कि अत्याधुनिक सामान किन्नुहोस् कि सम्भव छैन त्यसले गर्दाखेरि अहिलेको बजेटलाई सेनाको सङ्ख्या घटाएर बजेट जोगाएर चाहिँ देश विकास गर्छु भन्ने चाहिँ जुन उहाँको चाहिँ नि अब उहाँ अर्थविद हुनुहुन्छ अब उहाँको चाहिँ एउटा सोच अथवा भाष्य भनौँ वाटेभर त्यसको चाहिँ नि त्यति बिना रासनल देख्दिनँ मैले औचित्य नै देख्दिनँ